नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको दोगडाकेदार गाउँपालिकाकी 17 वर्षीय किशोरी बागरथी भट्टको हत्या अभियोगमा एकजना पक्राउ। रिसिबीका कारण हत्या गरिएको अभियुक्तको साबिती बयान। जिल्ला अदालतबाट म्याद। सीमामा नेपाली नागरिक नै नेपाली सुरक्षाकर्मीबाट प्रताडित हुँदै सामान किन्न सीमा पारी गएकालाई केरकार। सामान जफत गरेर अनाहकमा दुःख दिने गरेको गुनासो। गुल्मीको चन्द्रकोट गाउँपालिकाको गोठबाट सुरु भएको स्वास्थ्य चौकीको बन्ने भयो आफ्नै भवन। भण्डारी दाजुभाइले गरे 5 रोपनी जग्गा सहयोग। जुम्लाको चन्दननाथ नगरपालिकाका सबै वडामा स्वास्थ्य सेवा। 20,884 नागरिक उपचारको पहुँचमा। घर आँगनमै उपचार पाउँदा स्थानीय भए खुसी। र पाल्पाको रामपुर नगरपालिकामा प्रशोधित घाँसले पशुपालन फस्टायो। व्यावसायिक पशुपालनमा प्रदेश सरकारको 25 लाख अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। बैतडीको दोगडाकेदार गाउँपालिकाकी 17 वर्षीय किशोरी बागरथी भट्टको हत्यामा संलग्नलाई प्रहरीले सार्वजनिक गरेको छ। कञ्चनपुर उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको हत्या नै छल्काउने गरी भएको हत्यामा प्रहरीले 13औं दिनमा अपराधी पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्ने व्यक्ति बागरथी पढ्ने सनातन माविकै अध्ययनरत विद्यार्थी दिनेश भट्ट रहेको बताइएको छ। कक्षा 11 मा अध्ययनरत त्यो युवक बागरथीको छिमेकी समेत रहेको खुल्न आएको छ भने उनलाई बुधबार नै जिल्ला अदालतमा लगेर म्याद थप गरिएको छ। हेरौं एक रिपोर्ट। फक्रदो फूल निमोट्ने अपराधी अन्ततः प्रहरीको चङ्गुलबाट उम्कन सकेन। भागीरथीको 13औं पुण्यतिथिमा नै प्रहरीले उनको परिवारलाई न्याय दिएको छ। निर्मला प्रकरण जस्तै घटना गिजिल्याउने प्रयत्न भइरहँदा प्रहरीले भिडको पसिना भई तथ्य र जाँचलाई आधार मानेर 16 वर्षीय युवकलाई पक्राउ गरेको छ।
के हो घटना? बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीय किशोरी भागीरथी भट्ट सधैँ चाहिँ माघ 21 मा विद्यालय गइन्। सधैँ जस्तै हाँस्दै घर फर्किने आश उनकी आमा र परिवारले गरिरहेको थियो। घरमा एक्लै आमा मात्रै भएकाले साथीको भिडबाट छुटिएर घरका लागि जंगलको बाटो हिँडिन्, तर उनी घर फर्किनन्। त्यसको भोलिपल्ट साँझ 5 बजे मात्रै अबलेख जंगलको बाटोभन्दा करिब 70 मिटर तल बनमाराको झाडीभित्र भागीरथीको शव फेला पर्यो। भागीरथीको शव जंगलमा क्षतविक्षत अवस्थामा भेटिएको थियो। लगाएको लुगा च्यातिएको र अर्धनग्न अवस्थामा शव फेला पारिएको थियो। कसरी पक्राउ पर्यो हत्यारा? माघ 22 मा भागीरथीको शव भेटिएसँगै प्रहरीले अनुसन्धान सुरु गर्यो। घटनास्थलमा अपराधीले छोडेको प्रमाण खोज्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। प्रहरीले अपराधीले अपराध गरेपछि आफूलाई जोगाउन हरेक प्रयत्न र कमजोरी छ कि भनेर खोज्ने भएकाले गाउँभरि प्रहरीको कुकुरले छिट्टै अपराधी पत्ता लगाउने हल्ला चलायो। नभन्दै सुँगेर पत्ता लगाउने डरले सबै विद्यार्थी गाउँले आए पनि एक पात्र घटनास्थलमा नआएको थाहा पाएपछि प्रहरीले ती व्यक्तिलाई निकै गहन ढंगले अनुसन्धान गरिरहेको थियो। प्रहरीले उही पात्रलाई केरकार गर्यो, तर उसले बोलेका कुरामा धेरै झुटा भेटिएपछि प्रहरीले उसमाथि थप निगरानी बढायो। उसले दिएको गडबड टाइमलाइन र बलियो शरीरले प्रहरीलाई अनुसन्धान छिट्टै सकिनेमा ढुक्क बनाएको थियो। त्यसबाहेक केही आक्रामक स्वभाव र छिट्टै रिसाउने बानीका कारण घटनामा संलग्नताको आशंका झन बढ्यो। फागुन 4 गते दिनभर कार्यालयमा राखेर साँझ 7 बजेबाट अनुसन्धान टोलीले दिनेशमाथि थप केरकार गर्न थाल्यो। 2 घण्टाको लगातार केरकारपछि बल्ल ती पात्रले घटनामा आफ्नो संलग्नता स्वीकारे। को हुन् पक्राउ परेका दिनेश? भागीरथीको हत्यामा संलग्न अभियुक्त 16 वर्षीय दिनेश भट्ट हुन्। स्थानीय सनातन धर्म माविमय कक्षा 11 मा अध्ययनरत दिनेश भट्टले आफ्नो अपराध लामो केरकारपछि बल्ल स्वीकारेका थिए, तर उनी नाबालिग रहेको खुल्न गएको छ। एसई परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनुसार 16 वर्ष पूरा हुन बाँकी रहेको देखिएको छ। विद्यालय चढेपानीका प्रधानाध्यापक प्रजापति भट्टका अनुसार एसई को प्रमाणपत्रमा दिनेशको जन्ममिति 2061 साल 11 महिना 10 गते उल्लेख छ। नागरिकता बनाउन उमेर नपुगेकाले प्रहरीले विद्यालयबाटै जन्ममिति प्रमाणित गर्ने तयारी गरेको छ। कसरी भयो हत्या? पक्राउ परेका दिनेशले प्रहरीलाई साबिती बयान दिएका छन्। अभियुक्त दिनेश मध्यान्तरमा स्कुलमा भलिबल खेलेर घर आउँदा भागीरथी भन्दा अगाडि घटनास्थलमा पुगे। त्यसपछि खोजलेखमा भागीरथी आए पनि सडकबाट धक्का दिएर सानो खोल्सामा जहाँ शव भेटिएको थियो त्यहाँ लडाएको बताएका छन्। त्यसपछि लडेर घाइते भएकी भागीरथीलाई उनले घाँटी थिचेर मारेर घर हिँडे। त्यसपछि उसले भागीरथीको मोबाइलको कल लग डिलिट गरेर ब्याट्री निकालेर मोबाइल केही तल फ्यालिदिन्छन्। दिनेश घटनास्थलबाट करिब 70 मिटर हल्का उकालो पर्ने माथितिरको बाटो नभई बनमारा झाडीको बाटो हुँदै करिब 800 मिटर उत्तर पूर्व अर्थात् खोसलेक बजारतर्फ नै फर्किएका थिए। अपराध विज्ञका रूपमा परिचित सीआईबी का डीएसपी पञ्चकुमार बाकुले दिनेशको बयान लिएका हुन्। त्यसक्रममा दिनेशले भागीरथीको हत्या गरेको साबिती बयान दिए पनि उनले बलात्कारका बारेमा भने मौनता देखाएको प्रहरीले जनाएको छ। पक्राउ परेको आरोपीले बदला लिन यो घटना गराएको प्रहरीलाई बताएका छन्। बाबुको पालाको बदला लिन भागीरथीको बलात्कार गरेको बयान आरोपीले दिएको खुल्न आएको छ। अन्य प्रमाणले पनि उनको संलग्नता पुष्टि भएको प्रहरीको दाबी छ। भागीरथीको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीय विद्यार्थीले गरेको प्रदर्शनमा आरोपी पनि सहभागी हुँदै आएका थिए। नाबालिग हुँदा के हुन्छ? पक्राउ परेका दिनेश नाबालिग हुन्। घटना भएको दिन माघ 21 गतेलाई आधार मान्दा दिनेश 16 वर्ष पुग्न 20 दिन बाँकी रहेको देखिन्छ। अभियोग पुष्टि भएमा उनले पाउने सजायमा अब बालबालिका सम्बन्धी ऐन 2075 समेत आकर्षित हुने भएको छ। यस प्रकरणमा बालबालिका सम्बन्धी ऐनको दफा 36 को उपदफा 3 आकर्षित हुने देखिन्छ। उक्त उपदफामा भनिएको छ 14 वर्ष वा सो भन्दा माथि र 16 वर्ष भन्दा कम उमेरको बालबालिकाले कुनै कसुरजन्य कार्य गरेको भए निजलाई कानून बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। यदि 16 वर्ष पुगेको भए उपदफा 4 आकर्षित हुन्थ्यो, जसमा कुल सजायको 75% सजाय हुने उल्लेख छ। बलात्कार र हत्या अभियोग पुष्टि भएमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 41 अनुसार सजाय हुनेछ। यस प्रकरणमा पनि पोस्टमार्टम रिपोर्टले बलात्कार भएको देखाएको छ। यस्तो अवस्थामा दफा 41 आकर्षित हुनेछ। यसमा जबरजस्ती करणी गरे बापत अतिरिक्त सजाय पनि हुनेछ, जसका लागि मुलुकी अपराध संहिता ऐन 2074 को दफा 219 उपदफा 1, 2 र 3 घ आकर्षित हुने देखिन्छ। उपदफा 1 मा जबरजस्ती करणी गर्न हुँदैन भन्ने उल्लेख छ। उपदफा 2 मा भनिएको छ कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्ष भन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले यस्तो महिला वा बालबालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। यो प्रकरणमा अपराध पुष्टि हुँदा आजन्म कैद र थप अधिकतम 12 वर्ष कैद हुने हुन्छ, तर सजाय आधा गर्न कानुनी जटिलता देखिएको छ। बालबालिका सम्बन्धी ऐनले सजाय आधा गर्नु भनेकाले कति सजाय हुने भन्नेमा कानुनी जटिलता देखिएको छ। जे होस्, मुख्य कुरा हत्यारा पक्राउ पर्यो।
घर आएपछि ऋषिबीले चुडिएको फूल फेरि फक्रन त नसक्ला, तर परिवारलाई हत्यारा पक्राउ परेको सन्तोष भने मिलेको छ। अब यसरी नै प्रहरीले निर्मलाको हत्यामा पनि सफलता पाओस् र समाजमा यसरी फक्रदै गरेको फूल निमोट्ने जो कोही होस् त्यसलाई पक्राउ गरोस् र बताओस् कि अपराध पानी मुनि गए पनि कानुनी दायराबाट जोगिन सक्दैन। नेपाल भारत बीच रहेको खुल्ला सीमा नाका देख्दा जति सहज छ व्यवहारमा त्यति नै कष्टकर छ। सहज ढङ्गले सीमा वारपार गर्न शास्ति भोग्नु परिरहेको छ। कहिले भारतीय पक्षबाट सीमामा अनाहकको दुःख दिने गरिएको छ भने कहिले नेपाली पक्षबाट नेपालीलाई नै समस्या हुने गरेको छ। अझ कोरोना भाइरसको संक्रमणपछि खुलेका सीमा नाकाबाट सामान खरिद गरेर फर्किएका सर्वसाधारणलाई नेपाली प्रशासनले अनावश्यक दुःख दिने गरेको पाइएको छ। सीमाको वस्तुस्थितिबारे महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। भारतको बिहार प्रदेशसँग जोडिएको शमशे गाउँपालिकाका अधिकांश सर्वसाधारण सामान्य किनमेलका लागि भारतमा नै जानुपर्ने बाध्यता छ। तर पछिल्लो समय सामान खरिद गरेर फर्किएका सर्वसाधारणलाई नेपाली प्रशासनले अनावश्यक दुःख दिने गरेको व्यापक जनगुनासो पालिका खबरलाई आउन थालेपछि हामी महोत्तरीको शमशे स्थित सिमानामा पुग्यौं। यो दृश्यमा देखाइएको सर्वसाधारणको बाक्लो लर्को भारतीय बजारमा किनमेल गर्न जाने र आउनेको हो। सर्वसाधारण नुन तेलदेखि व्यापारिक प्रयोजनका लागि पैदल र टाँगाबाट अत्यावश्यक सामानहरू ओसार पसार गर्ने गर्दछन्। तर यसरी सामान किनेर फर्किएकालाई नेपाली प्रशासनले दुःख दिने गरेको व्यापक जनगुनासो बढ्न थालेको छ। नुन तेल बोकेर आएका सर्वसाधारणलाई रोकेर र नियन्त्रणमा लिएर दुःख दिने गरेको स्थानीयको गुनासो छ। मापदण्डभन्दा बाहिर गएर सामान पक्रने, पैसा लिने र पैसा नदिए सामान जफत गरेर चौकीमा नै राख्ने सर्वसाधारणले आरोप लगाएका छन्। लेता रहता है, 10-20 लेता है, उसका बाद ही जान देते हैं, तो नहीं जान देते। अभी भी जाएंगे तो उसका वही मन होगा, अभी जाएंगे तो फिर रोकबे करेगा, जब तक नहीं उपाय रहेगा जब तक नहीं जाए। अब मेहमानी में गए थे, देख रहे हैं जी सनेस लेकर साइकिल घरे पर रख दिए। आप सोचे गौरी महाजने का है तो सोचे धाय आते दुख करे, आज बाजार है परसा तो बिहान सुबह में जाएंगे बेचने के लिए, हम लोग साइकिल से बेचते हैं। प्रहरी प्रशासनले मापदण्डभन्दा बाहिर गएर सर्वसाधारणलाई दुःख दिनु निन्दनीय भएको जनप्रतिनिधिको नै भनाइ छ। गुनासो र समस्याको विषयमा अवगत भए पनि मूक दर्शक बन्न बाध्य छन् वडा नम्बर 6 का जनप्रतिनिधि तथा वडा अध्यक्ष शेख उमर। हमार ये बनी है बॉर्डर पे अच्छी सबके जैसे नंबर है तो हमरा फोन करिए तो हम इंस्पेक्टर साहब बोले या क्या सही साहब बोले ओकरा हम कहै छी कि ना नहीं ओकरा घर में बियाह शादी है, ओकरा मस्जिद के सामान है, मदरसा के सामान है, ओकरा छोड़ देबे। अब की है कि यहाँ पर प्रशासन थोड़ा टेरी करी छै, हमरा सबके थोड़ा दिक्कत होइ छै कला कि अब बॉर्डर से हमारा जुड़ल चीज है, शादी ब्याह या कोई भी सामान जना भी गाड़ी उड़ी रुकल है, ब्याह शादी है, या लोग अभी जी तक कहते कि अधिक जी जरा फोन करने दूगो गाड़ी जते। नेपाल प्रशासन से थोड़ा ज्यादा दिक्कत है। काम कर्तव्य र जिम्मेवारी भन्दा बाहिर गएर अवैधानिक रूपमा प्रहरीले गरेको धरपकडले प्रहरी प्रशासनमाथि नै गम्भीर प्रश्न खडा भएको छ। शमशेकै वडा नम्बर 2 का वडा अध्यक्ष शेख मसुद आलम पनि प्रहरी प्रशासनप्रति प्रश्न उठाउँछन्। अब हामीहरूको जेसुकै तेल नुन जति पनि गर्नुपर्छ भने हामी यो शमशे के अरे बोर्डरैबाट ल्याउँछौँ। बोर्डरबाट ल्याएर हामीहरू यता जनतालाई उपयोग गरिरहेछ, अहिलेसम्म त गर्दैछ। तर यहाँ के छ बोर्डरमा अहिले हाम्रो यो साधारण सामानको हाम्रो यो प्रशासनहरूले धेरै डिस्टर्ब गरिरहेछ के, कसैको बिहेको सामान रोकिदिन्छ, कसैको मतलब शादीको के अरे श्राद्धको सामान रोकिदिन्छ, त्यस्तो समस्या अहिलेसम्म। जनताको सुरक्षा र सेवाको जिम्मेवारी लिएको प्रहरी नै जनताको शास्ति भन्दा प्रहरी प्रशासनमाथि निराशा र त्रास पैदा भएको कतिपय स्थानीयको भनाइ छ। धेरै दिक्कत छ अनि सामान पनि थोरै लिएर बढी भयो भने सामान लिएर जानु पर्दैन भनेर जाम भन्नु। दक्षिणी सिमाना भारतको बिहार प्रदेशमा जोडिएको शमशे गाउँपालिका सदरमुकाम जलेश्वरबाट 27 किलोमिटरको दूरीमा पर्दछ। बहुसंख्यक हिन्दू र मुस्लिम समुदायको बाहुल्यता रहेको यस गाउँपालिकाको धार्मिक सहिष्णुता उत्कृष्ट छ। मन्दिर र मस्जिदको अन्तर्घुलितले मुस्लिम र हिन्दूहरूको चाडपर्व साझा बनेका छन्।
तर खेतीपातीबाट पर्याप्त जीविकोपार्जन बन्न नसकेपछि शमशी गाउँपालिकाभित्रका शमशी, प्रसादेवर, घौडा भेटपुर, लक्ष्मीनिया, बैरागिया र सङ्ग्रामपुर पाखरभिण्डाका धेरैजसो बासिन्दाहरू सिमानामा जोडिएको भारतीय बजारमा पुगेर विभिन्न सामान ल्याई बेच्नका लागि नेपालका धेरै ठाउँमा जाने गर्दछन्। त्यसैले सीमा सुरक्षामा स्थापित प्रहरी चौकीहरूले अधिकारभन्दा बाहिर नगई सर्वसाधारणलाई दुःख दिनुभन्दा पनि आफ्नो क्षेत्राधिकार र जिम्मेवारीमा रहेर सहजीकरण गर्नुपर्ने आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले विकास निर्माणका लागि छुट्याएको रकम किन खर्च गर्न नसकेका होलान् भनेर ताप्लेजुङ, लमजुङ र रौतहटवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। अब यसमा पहिलो कुरो कार्यविधि पनि क्लियर छैन, अनि अर्को कुरो धेरै चाहिँ अब समिति मार्फत गर्दाखेरि अब समितिमा पनि खिचातानी, पदीय बाँडफाँड, अब यो एउटा पार्टीले गर्यो भने अर्को पार्टीले अवरोध गर्ने। स्थानीय तहमा चाहिँ तपाईँको एकतर्फी त गाउँमा एउटा स्थानीय तहमा उपभोक्ता मार्फत काम हुने गर्छ। उपभोक्ता पनि आफ्नो पहुँचको त उमा दक्षता भन्दा पनि उसमा पहुँचले उपभोक्ता समिति बनाउँछन्। गाउँमा मेरो पार्टी फलाना पार्टी ढिस्को पार्टीकाले बनाउँछन्, त्यसमा उनीहरूलाई त्यो सम्बन्धी आइडिया पनि हुँदैन। यसमा इन्जिनियर र यसो कार्यान्वयन गर्ने पक्ष पनि फितलो भइदिएर चाहिँ बजेट कार्यान्वयन नगरेको अवस्था देखिन्छ। पहिलो कुरा त यो स्थानीय निकायहरू आफै नै जिम्मेवार होला। उनीहरूले जनताहरूलाई जुन बजेटहरू आएको थियो त्यसको बारेमा राम्रोसँग सूचित गराउन नसक्नु उनीहरूको एउटा कमजोरी हो भने, अर्को चाहिँ अब हाम्रो देशमा यो ठेक्कामा दिने प्रणाली जुन छ त्यो पनि असाध्यै लामो र झन्झटिलो प्रक्रिया छ। त्यो झन्झटिलो प्रक्रियाले गर्दाखेरि पनि मानिसहरूले ठाउँमा बजेट पुगेर पनि काम गर्न नसक्नु एउटा समस्या होला। स्थानीय निकाय चाहिँ त्यति जिम्मेवार नभएको, अनुगमनहरू नभएको जस्तो लाग्छ। त्यसमाथि चाहिँ उपभोक्ता समिति पनि त्यति जिम्मेवारी नभएको जस्तो लाग्छ। यो बजेटलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने होइन, यसलाई चाहिँ कुन समयमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकपाटो उनीहरू पनि चाहिँ स्पष्ट नहुनु र अर्को कुरा के छ भने स्थानीय सरकार र त्यो उपभोक्ता समिति बिचको एउटा चाहिँ जुन खालको एउटा समन्वयकारी भूमिका हुनुपर्ने थियो नि, म चाहिँ त्यो चाहिँ अलिकति त्यो देख्दिनँ, त्यो पाटो देख्दिनँ। पहिलो नम्बरमा तपाईँको राजनीतिक कारण पनि हो। अब कुनै नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि छन्, अब कोही तपाईँको नेकपाबाट अन्य अन्य दलबाट छन्, उहाँहरूलाई चाहिँ आफ्नै दलको मान्छेलाई चाहिँ धेरै बजेटहरू दिने, अरूलाई चाहिँ हेप्ने, पेलेर जान खोज्ने यस्ता प्रवृत्तिहरू पनि धेरै छन्। त्यस कारणले पनि खर्च हुन सकेको छैन। जुन प्रदेशमा मधेस दलको सरकार भएको हुनाले जुन गति लिनुपर्ने हो, जुन रफ्तार लिनुपर्ने हो त्यो अनुसार लिन सकेको छैन। चाहे त्यो केन्द्रको मार्फतबाट हुन नसकेको हो कि प्रदेश सरकार आफै अन्तर्विवादले गर्दा, कमी कमजोरीले गर्दा नगर्न सकेको हो, यहाँ जनताले चाहिँ अनुभूति गर्दैछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको दुगडाकेदार गाउँपालिकाकी 17 वर्षीय किशोरी वाग्रती भट्टको हत्या अभियोगमा एकजना पक्राउ। रिसिबीका कारण हत्या गरिएको अभियुक्तको साबिती बयान, जिल्ला अदालतबाट म्याद। सीमामा नेपाली नागरिक नै नेपाली सुरक्षाकर्मीबाट प्रताडित हुँदै सामान किन्न सीमा पारी गएकालाई केरकार। सामान जफत गरेर अनाहकमा दुःख दिने गरेको गुनासो। गुल्मीको चन्द्रकोट गाउँपालिकाको गोठबाट सुरु भएको स्वास्थ्य चौकीको बन्ने भयो आफ्नै भवन। भण्डारी दाजुभाइले गरे 5 रोपनी जग्गा सहयोग। जुम्लाको चन्दननाथ नगरपालिकाका सबै वडामा स्वास्थ्य सेवा। 20,884 नागरिक उपचारको पहुँचमा। घर आँगनमै उपचार पाउँदा स्थानीय भए खुसी। र पाल्पाको रामपुर नगरपालिकामा प्रशोधित घाँसले पशुपालन फस्टायो। व्यावसायिक पशुपालनमा प्रदेश सरकारको 25 लाख अनुदान।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। धेरैले 21औं शताब्दीको समाजलाई स्वार्थी भन्छन्। यही स्वार्थी समाजमा मर्दा र पर्दा पनि कोही नहुने हुँदा धेरै समाजभन्दा बाहिर बस्न चाहन्छन्। सहयोग गर्नुपर्छ, सहायता गर्नुपर्छ भन्ने भाव समेत कसैमा स्थापित नहुने यो समाजमा कोही भनी अपवाद बनेर निस्कने गर्दछन्। यस्तै अपवाद बनेका छन् गुल्मीका तारप्रसाद भण्डारी र मोती प्रसाद भण्डारी। उनीहरूले स्वास्थ्य चौकी निर्माण गर्नका लागि 5 रोपनी जग्गा नै दान दिएका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। सम्पत्ति दान गर्नु भनेको चाहन्छुने कुरा होइन। आफ्नो परिश्रमले आर्जेको श्री सम्पत्तिलाई मानिस आफ्नो आउँदो पुस्ताका लागि साच्ने गर्दछन्। तर कोही त्यस्ता पनि हुन्छन् जसका लागि सम्पत्ति भन्दा पनि समाजप्रतिको उत्तरदायित्व प्रधान बनिदिन्छ, जसका लागि सम्पत्ति भनेको गौड हुन्छ। यस्तै सम्पत्तिलाई गौड सोचेर स्वास्थ्य क्षेत्रमा ताराप्रसाद भण्डारी र मोती प्रसाद भण्डारीले 5 रोपनी जग्गा दिएका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिकाको रूपाकोट घर भई आएका भण्डारी दुवै दाजुभाइले 7 लाखमा जग्गा खरिद गरेर स्वास्थ्य चौकी निर्माणका लागि जग्गा प्रदान गरेका छन्। त्यहाँका जनताले स्वास्थ्य सम्बन्धी कष्ट भोग्नु परेको हामीलाई जानकारी भयो र त्यही अनुरूप हामीले जग्गा खरिद गरिदियौँ 8 लाखमा र सरकारबाट 1 वर्षपछि करिब 2 करोड 40 लाख निकास भयो र आज हिजोको मितिमा 2017 साल 3 फागुन 3 गते शिलान्यास कार्यक्रम सम्पन्न भयो। सो जग्गामा रूपाकोट स्वास्थ्य चौकीको नयाँ भवन निर्माण गरिँदैछ, जसलाई चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोणबहादुर खत्रीले शिलान्यास गरे। 52 सालमा गोठबाट सञ्चालन थालिएको स्वास्थ्य चौकीले बल्ल भण्डारी दुवैको सहयोगबाट भवन निर्माण हुँदै हुँदा स्वयंसेविका पनि खुसी छन्। खुसी लाग्छ। पहिला हामी अब सामान्य गोठबाट सेवा लिँदै आयौँ। कहिले कता मिटिङ राख्दा ओर्दा अब हामीहरू बैठक बस्दा पनि हामीलाई धेरै गाह्रो थियो। समयमा सम्पन्न होस्, सबैले राम्रो सेवा पाउन्, हामी धेरै एकदम खुसी छौँ। रूपाकोटसँगै चन्द्रकोट गाउँपालिकाका 7 वडामा स्वास्थ्य चौकीका नयाँ संरचना निर्माण हुँदैछन्। चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 को स्वास्थ्य चौकी भने अलपत्र छ। त्यो भवन 75 मा कर्मा कन्स्ट्रक्सन प्रणाली काठमाडौँले निर्माणको जिम्मा पाएको अहिलेसम्म आधा काम गरेर निर्माण कम्पनी भागेको छ। त्यो बाहेक शान्तिपुर स्वास्थ्य चौकीबाट चिकित्सक सहितको सेवा वडामा बर्थिङ सेन्टर, ल्याब र सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर चन्द्रकोट गाउँपालिका नागरिकको स्वास्थ्य क्षेत्रलाई विशेष चासो दिइरहेको छ। जन्मभूमिप्रतिको आफ्नो कर्तव्यलाई ख्याल गरेर हामीलाई यो भवन बनाउनको लागि जुन जग्गा हो त्यो जग्गा उहाँहरूकै बजेटबाट खरिद गरी हामीलाई निःशुल्क रूपमा चन्द्रकोट गाउँपालिका नम्बर 7 स्वास्थ्य चौकीलाई प्रदान गर्नुभएको छ। यसप्रति गाउँपालिका परिवार जहिले पनि आदरणीय दाइहरूप्रति हामी जहिले पनि खुसी छौँ। उहाँहरूको भोलिका दिनमा पनि उहाँहरूले यो स्वास्थ्य चौकी भवन भइसकेपछि यसको सेवा प्रवाह गर्ने कुरामा हामी जोडिन्छौँ। रूपाकोट स्वास्थ्य चौकी भवन 1 वर्षमा निर्माण सम्पन्न गर्ने गरेर डीएनडी पुष्पाञ्जली जेबीले 1 करोड 57 लाखमा सम्झौता गरेको छ। समयमै काम नगरेर चन्द्रकोटकै हरेवा स्वास्थ्य चौकी अलपत्र परेको अवस्थामा निर्माण व्यवसायलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्नुपर्नेमा गाउँपालिका र आम नागरिकले झकझकाइरहन आवश्यक छ। जुम्ला आफैमा विकट जिल्ला हो। सडक पूर्वाधारको क्षेत्रमा कोसौं पछाडि रहेको यो जिल्लामा पछिल्लो समय बिस्तारै विकास गतिविधि देखिन र सुनिन थालिएको छ। विभिन्न सङ्घ संस्थाको सहयोग, सरकारकै प्याकेज कार्यक्रमले बल्ल जुम्लामा पनि नागरिकका आधारभूत आवश्यकता फक्रन पाएका छन्।
फुल्न पाएका छन्। त्यसमाथि स्थानीय सरकारको उपस्थितिले केही हदसम्म स्थानीयलाई सहजता मिलेको छ। यसैबीच जिल्लाको चन्दननाथ नगरपालिकाले सबै वडामा स्वास्थ्य संस्थाको पहुँच पुर्याएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। कर्णाली प्रदेश अन्तर्गतको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जिल्लाको चन्दननाथ नगरपालिकाभित्र पर्दछ, जहाँ 300 शय्याको अस्पताल छ। अहिले सोही नगरपालिकाले सबै वडामा स्वास्थ्य संस्थाको पहुँच पुर्याएको छ। नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै नगरपालिकाले 10 वटा वडामा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याएको हो। स्थानीय सरकार सञ्चालन भएको 3.5 वर्षमै 10 वटै वडामा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुगेको हो। जनताको स्वास्थ्य अधिकार सुनिश्चित गर्ने गाउँपालिकामा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने अभियानकै क्रममा 1, 2, 3, 4, 6 र 9 नम्बर वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। नगरपालिकाभित्रका वडा नम्बर 7, 8 र 10 वडामा सङ्घीय संरचना अघि नै स्वास्थ्य चौकी सञ्चालित छन्। नगरपालिकाले आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेसँगै बालबालिका र ज्येष्ठ नागरिकलाई राहत मिलेको छ। यो त अब सर्वसाधारणले लगायो भने त अब सबैभन्दा त अब खतरा भनेको त काममा जाने यताउति गर्ने त सर्वसाधारण हो। अब यो पहिलो प्राथमिकता राज्यले अब के अरे कर्मचारी अरू सबैलाई नि दिए पनि तर सर्वसाधारणलाई दियो भने अझ सहज हुन्छ भन्ने मलाई लाग्छ। अब टाउको दुखे बच्चा ज्वरो आए पखाला लाग्यो भनेपछि निःशुल्क औषधि पाइने भयो। हस्पिटल जाँदा नाम लेखाउँदा 2-3 दिन लाग्ने हुन्छ अनि त्यो समय पनि बर्बाद हुन्छ। बच्चा पनि बिरामीले सताइरहेको हुन्छ अनि त्यहीमा पनि अझै ढिला डाक्टरहरू नआइदिने अर्को हुने हुनाले बच्चा जुन पीडित हुने अनि अब आफै बिरामी भए पनि। यसरी नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राख्दा नगरपालिकाप्रति स्थानीयको विश्वसनीयता पनि बढेको छ। यो सँगै चन्दननाथ कर्णालीकै पहिलो आधारभूत स्वास्थ्य सेवा युक्त नगर समेत बनेको छ। गर्भवती, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिको राहतका लागि घर दैलोमै आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याउन पाउँदा नगर प्रमुख नै दङ्ग छन्। कामहरू गरिरहेको छ र अन्य हाम्रा 3वटा हेल्थ पोस्ट, 4वटा अहिले भर्खरै 5वटा अहिले भर्खरै सञ्चालन हुन गइरहेका स्वास्थ्य सेवा केन्द्रहरू र एउटा सहरी स्वास्थ्य क्लिनिकले हाम्रा 10 वडाका नागरिकहरूलाई सरल र सहज ढङ्गले सेवा प्रवाह गर्ने कुरामा पनि म विश्वस्त छु र म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु। चन्दननाथका 4271 घरधुरीका 20,884 जना नागरिक आधारभूत स्वास्थ्य सेवाको पहुँचमा पुगेका छन्। यस नगरपालिकाको 10 वटै वडाका 4200 घरधुरीका 20,800 बढी नागरिक प्रत्यक्ष रूपमा स्वास्थ्य सेवाको पहुँचमा पुगेका छन्। गाउँ गाउँमा सञ्चालित आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट विभिन्न 64 प्रकारका औषधि निःशुल्क वितरण गर्नका लागि चालु आर्थिक वर्षमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनका लागि 70 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सल्यानको त्रिवेणी गाउँपालिकाका अध्यक्ष मानबहादुर डाँगे। उहाँसँग पालिकालाई आत्मनिर्भर बनाउन चालिएका कदम, विकास निर्माणमा पालिकाको प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर धन्यवाद। हजुर मैले सुरु गर्न चाहे अध्यक्षज्यू, कृषि उत्पादनमा मनज्ञ अनुदान दिनुभएको छ, नीति तथा कार्यक्रममा पनि यो विषय प्राथमिकतामा छ। यदि हुँदाहुँदै अझै कृषिमा आत्मनिर्भर बन्न सकेन पालिका, के समस्या भयो अध्यक्षज्यू बताइदिनुहोस् न। अब कृषिमा एउटा मात्रै समस्या होइन, हाम्रो चाहना के हो भने मान्छे सबै किसानहरूलाई व्यवसायमा आबद्ध गराउने हाम्रो पहिलो प्रयास हो। यदि हुँदाहुँदै पनि कृषिमा तमाम समस्याहरू हुँदो रहेछन्। सिँचाइको लागि नहरहरू, कुलाको अभाव, त्यस पछाडि प्रविधिको कुराहरू, आधुनिक प्रविधिको समस्याहरू हुँदो रहेछ। तर पनि हाम्रो प्रयास के रह्यो भने स्थानीय सरकारको तर्फबाट हामीले सक्ने सहयोग के हो भने मान्छेलाई एउटा आकर्षण, कृषि नै हाम्रो सबैभन्दा ठुलो उद्योग हो। हाम्रो जस्तो पालिकामा अरू उद्योगको सम्भावना छैन, त्यसैले कृषि पशु बाहेक हामीसँग अरू विकल्प छैन। ढिलो छिटो सबै पालिकावासीहरू यो कृषिमा नजोडी सुखै छैन। त्यसैले हामीले प्रारम्भमा किसानहरूलाई एउटा जागरुक ल्याउने खालका अनुदानका कार्यक्रम, उत्पादनमा अनुदान हामीले सुरुवात गर्यौँ र यसले थोरै भए पनि एउटा सकारात्मक सन्देश दिन सकेको छ।
हजुर अध्यक्षज्यू, पालिकाभित्र अहिले पनि सडक र बिजुली नपुगेका थुप्रै बस्ती छन्। तपाईँले नेतृत्व गर्नुभएको 3 वर्ष नाग्यो। जनतालाई बताइदिनुहोस् न, अब दूर दराजका जनताले यी सुविधा कहिले देख्न र भोग्न पाउँछन्? हो, विकासको पहिलो पूर्वाधार सडक हो, त्यस पछाडि बत्ती पनि रहेछ। हामीले सुरुका वर्षमा हामी झन्डै 1.5 करोड रुपियाँ लगानी गरेर बिजुलीमा काम गर्यौं। तर हामी पालिकाले गर्न यो चाहिँ कठिन काम रहेछ। त्यसको प्राविधिक ज्ञानहरू हामीसँग नहुने अनि विभिन्न कारणले बुझ्दै जाने बेला हामीले सामुदायिक विद्युतीकरण भन्ने एउटा विभाग छ, त्यस मार्फत पब्लिकको जनताको तर्फबाट 10% त्यसमा हामीले सहभागिता जनायो भने नेपाल सरकारको सामुदायिक विद्युतले 90% लगानी गर्दो रहेछ। त्यो प्रोजेक्ट स्वीकृति भएर अहिले कार्यान्वयनमा आएको छ। झन्डै 11 करोडको लागतमा त्रिवेणी गाउँपालिकाका सम्पूर्ण बस्तीहरूमा बत्ती जोड्ने काम सुरु भएको छ। आज मलाई लाग्छ 1 हप्ता पहिलेदेखि हाम्रो पालिकाको सबै बस्तीहरूमा बिजुलीको पोल खाल्डो खन्ने कामहरू सुरु भएको छ। उहाँहरूले भने अनुसार हामी 6 महिनाभित्र त्रिवेणी गाउँपालिकाको सबै ठाउँमा बत्ती पुर्याउँछौँ भन्नुभएको छ। त्यसले के लाग्छ भने अब हामी अँध्यारोमा बस्नु पर्दैन, त्रिवेणी गाउँपालिकाका सबै जनताले बत्तीको उपयोग गर्छन् र करिब पालिकाका सबै बस्तीहरूमा हामीले सडक पुर्याएका छौँ। सडकले सबै बस्तीहरूलाई छुन्छ। एउटा दुईटा बस्ती बाहेक सबै ठाउँमा हामी कमसेकम किसानको उत्पादनलाई बजारमा ल्याउने र बजारको प्रविधिलाई गाउँमा लग्ने बाटो खन्न सफल भएका छौँ। यसैले के भन्न सकिन्छ भने विकासको हजुर अध्यक्षज्यू, उहाँसँग हामीले प्राविधिक कारणले गर्दा कुरा निरन्तर गर्न सकेनौँ र यो छोटो मिठो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। बैतडीको दोगडाकेदार गाउँपालिकाकी 17 वर्षीय किशोरी वाग्रथी भट्टको हत्या अभियोगमा 1 जना पक्राउ। रिसिबीका कारण हत्या गरिएको अभियुक्तको साबिती बयान, जिल्ला अदालतबाट म्याद थप। सीमामा नेपाली नागरिक नै नेपाली सुरक्षाकर्मीबाट प्रताडित हुँदै सामान किन्न सीमा पारी गएकालाई केरकार। सामान जफत गरेर अनाहकमा दुःख दिने गरेको गुनासो। गुल्मीको चन्द्रकोट गाउँपालिकाको गोठबाट सुरु भएको स्वास्थ्य चौकीको बन्ने भयो आफ्नै भवन। भण्डारी दाजुभाइले गरे 5 रोपनी जग्गा सहयोग। जुम्लाको चन्दननाथ नगरपालिकाका सबै वडामा स्वास्थ्य सेवा। 20,884 नागरिक उपचारको पहुँचमा। घर आँगनमै उपचार पाउँदा स्थानीय भए खुसी। र पाल्पाको रामपुर नगरपालिकामा प्रशोधित घाँसले पशुपालन फस्टायो। व्यावसायिक पशुपालनमा प्रदेश सरकारको 25 लाख अनुदान। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। पछिल्लो समय कृषि पेशा मात्र नभई पशुपालन पनि फस्टाउँदै गएको छ।
नगरपालिकाको अनुदान र सहयोगका साथै थोरै लगानी गरेर युवाको आकर्षण पशुपालनमा पनि बढ्दै गएको छ। त्यति मात्र नभई पशुपालक अहिले हरियो घाँस उपलब्ध गराउन साइलेज उत्पादनमा पनि जुट्न थालेका छन्। व्यवसायिक गाई भैँसीलाई 12 महिना हरियो घाँस उपलब्ध नहुने भएपछि पाल्पाको रामपुर नगरपालिकामा घाँस प्रशोधन गर्न थालिएको छ। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश सरकारको अनुदान सहयोग पाएपछि हरियो घाँस र मकैबाट प्रशोधित घाँस बनाइरहेका छन् पाल्पावासी। प्रदेश सरकारले व्यावसायिक पशुपालनमा प्रोत्साहन गर्न 25 लाख अनुदान दिएपछि साइलेज बेरियाल मेसिन खरिद गरिएको छ। साइलेजको उत्पादनले व्यावसायिक पशुपालनमा सहयोग पुगेको छ। घाँस प्रशोधन गरेर प्याकेजिङ गरी सुक्खा मौसममा पशुपक्षीलाई हरियो घाँस खुवाउन सकिन्छ। घाँसबाट पशुले दूध बढाउने, प्रजनन शक्ति वृद्धि हुने अपेक्षा गरिएको छ। पशुलाई सन्तुलित आहार भएको, दूध बढाउने समयमै प्रजनन शक्तिको विकास हुने भएकाले निकै उपयोगी रहेको पशुपालक बताउँछन्। घाँस बनाउनुको कारण के हो भन्दाखेरि हरियो नहुँदाखेरि र पशुलाई सन्तुलित आहार चाहिने हुँदा यो बनाइएको हो र खास गरेर यो खाइसकेपछि पशुहरू रिपिट नजाने, दुध बढाउने जुन खालको समस्या छ, हामीलाई दानाको मात्रा केही कम गर्न सकिने, 12 मास खुवाउन सकिने हुँदाखेरि हामी यो साइलेजमा अगाडि बढेका हौँ। घाँस खेती विस्तारमा रामपुर नगरपालिकाले मागमा आधारित घाँसका बिउ वितरण गरिरहेको छ। रामपुर क्षेत्रमा दैनिक 15 टन साइलेज उत्पादन भएको छ। उत्पादित प्रशोधित घाँस प्रति केजी 12 रुपियाँको दरले बिक्री गरिएको छ। उत्पादित स्थानीय साइलेज बजार र पोखरासम्म बिक्रीको व्यवस्था मिलाइएको छ। साइलेज उत्पादन हुन थालेपछि व्यवसायी घाँस उत्पादन र पशुपालन दुवै व्यवसाय फस्टाएको छ। सुपर नेपियरमा 18% प्रोटिन हुने हुँदा र अहिले ठिक पिक बेलाको मकैमा पनि 18% प्रोटिन हुने त्यो मकैको साइलेज हामीले बनाइरहेका थियौँ र सुपर नेपियरमा पनि 18% प्रोटिन हुने हुँदा अहिले सुपर नेपियर लगाएर हामीले सुपर नेपियरको पनि साइलेज बनाइरहेका छौँ। यो साइलेजबाट थुप्रै यहाँ अहिले यो रामपुर 5 मा स्थापना गरिएको छ यो साइलेज उद्योग। यसमा धेरै मान्छेहरूले रोजगारी पाउने अवसर पनि पाएको छ। फेरि खाली जमिन, जसको जमिनहरू खाली छ त्यसलाई हामीले एउटा भाडामा लिएर अहिले खेती गरिरहेका छौँ। नगरपालिकाले व्यावसायिक पशुपालन गर्ने 74 जना युवालाई बैंकबाट लिएको ऋणमा ब्याज अनुदान समेत दिएको छ। साइलेज उद्योगबाट 20 जनाले रोजगारी समेत पाएका छन्। रामपुरमा प्रशोधित घाँस उद्योग स्थापना भएपछि बाजु जमिनमा घाँस खेती बढेको छ। व्यावसायिक पशुपालनबाट रामपुर क्षेत्रमा युवाहरूमा रोजगारी समेत सिर्जना भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा। पालिका 7 की 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या गरेको आरोपमा दिनेश भट्ट पक्राउ। दोषी पक्राउ गर्न सफल भएको भन्दै स्थानीय बासिन्दा र गाउँपालिकाले प्रहरीलाई फूलमाला लगाएर सम्मान। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 8 धितुङ उज्यालो वडा घोषणा। धितुङवासीको सबै घरमा केन्द्रीय प्रसारण लाइनको बल्यो बिजुली। काभ्रेको धुलीखेल नगरपालिकाले 35औं स्थापना दिवस विविध कार्यक्रम गरी मनायो। दिवसका अवसरमा धुलीखेल काभ्रेको पहिलो बालमैत्री नगर घोषणा। स्वरोजगार बनाउन इलेक्ट्रिसियन तालिम 15 दिनसम्म चल्ने। आफूले नगर प्रहरी सेवाका कर्मचारीहरूका लागि दियो आधारभूत तालिम। तालिमको नगर प्रमुख मोहन कुमार श्रेष्ठले गरे उद्घाटन। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 मा बृहत भङ्गाल खानेपानी समितिले खानेपानी ट्याङ्की निर्माण गर्ने। नगर प्रमुख वासुदेव थापाले गरे ट्याङ्कीको शिलान्यास। सर्लाहीको हरिहुन नगरपालिका 5 का वडा अध्यक्ष नागेन्द्र कुमार शाह शनाखतमा बसिदिएपछि आफन्तविहीन एक अशक्त व्यक्तिले पाए नागरिकता पाउँदा स्थानीय सत्यवाइबा खुसी। निधन शोकमा पालिका र मार्फतका कार्यालय बन्द। काठमाडौँ महानगरले खुल्ला मञ्च अतिक्रमण गरेर बनाइएका टहरा डोजर लगाएर भत्कायो। अतिक्रमण गरेर बनाइएका अन्य क्षेत्रका संरचना पनि महानगरले हटाउने। र धादिङको गंगा जमुना गाउँपालिकाकी इन्जिनियर पूजा कार्की 95,000 रुपैयाँ घुस सहित पक्राउ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
बैतडीको दुगडाकेदार गाउँपालिकाकी 17 वर्षीय किशोरी वाग्रती भट्टको हत्या अभियोगमा एकजना पक्राउ। रिसिबीका कारण हत्या गरिएको अभियुक्तको साबिती बयान। जिल्ला अदालतबाट म्याद थप। सीमामा नेपाली नागरिक नै नेपाली सुरक्षाकर्मीबाट प्रताडित हुँदै सामान किन्न सीमा पारी गएकालाई केरकार। सामान जफत गरेर अनाहकमा दुःख दिने गरेको गुनासो। गुल्मीको चन्द्रकोट गाउँपालिकाको गोठबाट सुरु भएको स्वास्थ्य चौकीको बन्ने भयो आफ्नै भवन। भण्डारी दाजुभाइले गरे 5 रोपनी जग्गा सहयोग। जुम्लाको चन्दननाथ नगरपालिकाका सबै वडामा स्वास्थ्य सेवा। 20,884 नागरिक उपचारको पहुँचमा। घर आँगनमै उपचार पाउँदा स्थानीय भए खुसी। र पाल्पाको रामपुर नगरपालिकामा प्रशोधित घाँसले पशुपालन फस्टायो। व्यावसायिक पशुपालनमा प्रदेश सरकारको 25 लाख अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बाल अधिकार सुनिश्चितताका लागि आवश्यक नीति तथा बजेट विनियोजन गरेर कार्यान्वयन गर्नका निम्ति 5 स्तरका स्थानीय तहले प्रतिबद्धता जनाएका छन्। बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत रहेर बाल अधिकार संरक्षण तथा सम्वर्धन कार्यविधि बनाएर कार्यान्वयन गर्ने स्थानीय तहका जनप्रतिनिधि तथा प्रमुख प्रशासकीय अधिकृतहरूले प्रतिबद्धता नै जाहेर गरेका हुन्। 5 स्तरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। जिल्ला समन्वय समिति 5 स्तरको आयोजना मानवाधिकार मञ्च इलाम र हुकडेक नेपाल 5 स्तरको व्यवस्थापना भएको कार्यक्रममा फिदिम नगरपालिका सहितका स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत तथा जिल्ला स्थित अन्य सरकारवालाको उपस्थितिमा सम्झौता भएको छ। छलफलमा 4 बुँदे प्रतिबद्धता समेत गरिएको छ। सहभागी स्थानीय तहका प्रमुख तथा सरकारवालाले प्रतिबद्धतामा हस्ताक्षर गरेका थिए। तिनै तहबीच आपसी समन्वयमा बाल अधिकारको सुनिश्चितताका लागि प्रतिबद्ध रहने, स्थानीय तहले बाल अधिकार सम्बन्धी नीति, कार्यनीति तथा रणनीति बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बाल अधिकार संरक्षण तथा संरक्षण कार्यविधि बनाए कार्यान्वयन गर्नका लागि स्थानीय तहका प्रमुखले प्रतिबद्धता जनाएका छन्। बालबालिकाका लागि पर्याप्त बजेट छुट्याएर कार्यान्वयन गर्नका निम्ति पनि तयार रहेको बताइएको छ। निर्वाचित भएको लामो समयपछि स्थानीय तहलाई आवश्यक सहजीकरण तथा अधिकार नदिँदा भने समस्या भएको फिदिम नगरपालिकाले जनाएको छ। अहिले आएर तपाईको जो पिछडिएको बालबालिकाहरू छन् उनीहरू गाउँमा छन् र उनीहरूले सहज रूपमा चाहिँ शिक्षा लिन पनि पाइरहेको अवस्था छ र जहाँ जहाँ घराबस्ती छ, जहाँ अलिकति शिक्षित छन् त्यहाँ त प्राइभेट स्कुलहरू खोलेर पनि ती बालबालिकाहरूलाई राहत दिने काम भइरहेको छ भने त्यस्तो पूर्ण कक्षामा बसेका बालबालिकाको हकको निम्ति चाहिँ यो प्रोग्राम अत्यन्तै फलदायी प्रोग्राम हो। स्थानीय तह भनेपछि बालबालिकाको क्षेत्रका काम महत्त्वका साथ बढ्न सकेको छैन। बालबालिका सम्बन्धी ऐन 2075 भने पनि कार्यविधि बन्न सकेको छैन। बालबालिका अधिकार तथा सुविधाका क्षेत्रमा सकेसम्म काम गरिरहेको स्थानीय तहका प्रमुख बताउँदै आएका छन्। मानव अधिकार विभिन्न सङ्घ संस्थाहरूले विद्यालयमा बाल क्लबको सचेतना कार्यक्रमहरू चाहिँ व्यापक भएका छन्। हाम्रा धेरै गाउँपालिकाका विद्यालयहरूमा सञ्चालन भएका छन्। त्यसैलाई आधार मानेर हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि 1-5 चलेका विद्यालयदेखि माथि
का विद्यालयहरूमा बाल क्लब गठन गरेर पालिका स्तरमा एउटा बाल क्लब सञ्जाल गठन गरेर अनि उनीहरूले आफै कार्यक्रमहरू गरेर विद्यार्थीको उनीहरूले के आवश्यकता छ त्यो भित्र क्रियाकलाप सह क्रियाकलाप अनि उनीहरूको अध्ययन अवलोकन आदि क्रियाकलापहरू सञ्चालन गर्दै आएका थिए। स्थानीय तहले बाल क्लब निर्माण गर्ने विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयसम्म ल्याउने काम गरेको बताएका छन्। उनीहरूले नीति निर्माणमा बालबालिकाका क्षेत्रमा काम गर्ने निकाय तथा सङ्घ संस्थाले सहजीकरण गर्नुपर्ने आवश्यकता समेत औँल्याएका छन्। योजना भवन निर्माणमा बालमैत्री बनाउँदै लैजानुपर्ने आवश्यकता औँल्याइएको थियो। जिल्लाका केही वार्डलाई बालमैत्री घोषणा समेत गरिएको छ। बालबालिकाको अधिकारका सवालमा स्थानीयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि नीतिगत प्रबन्ध गर्नु आवश्यक रहेको औँल्याइएको छ। गाउँपालिकाको कार्यपालिकाको सदस्यहरूलाई समेत पनि यो ओरिएन्टेसनको लागि छलफलको लागि चाहिँ यो कार्यक्रम माग गर्न चाहन्छु र कहाँबाट सम्भव हुन्छ हामी आफैले गाउँपालिकासँग पनि बजेट अलोकेट गरेर भए पनि हामी यो कार्यक्रमलाई चाहिँ कार्यपालिकाको बैठकसम्म पनि अथवा सकियो भने गाउँसभाकै सदस्यहरूलाई पनि उपस्थित गराएर बजेट अलोकेट गर्नको लागि वडा अध्यक्षज्यूहरूलाई हामीले सिलिङ पठाएको हुन्छौँ। त्यो सिलिङ पठाए मध्येबाट बालबालिकाहरूको क्षेत्रमा पनि पठाउँदा हुन्छ, बाटोमा मात्रै हामीले लगानी गर्ने होइन भन्ने सन्दर्भमा चाहिँ उहाँहरूलाई पनि महसुस गराउनको लागि यो तलैसम्म चाहिँ कार्यक्रमलाई ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै राष्ट्रिय बाल अधिकार परिषद बालबालिकाको क्षेत्रमा काम गर्ने अन्य सङ्घ संस्थासँग मिलेर स्थानीय तहले बाल अधिकार संरक्षणका लागि काम गर्नुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बैतडीको दोगडाकेदार गाउँपालिकाकी 17 वर्षीय किशोरी बागरथी भट्टको हत्या अभियोगमा एकजना पक्राउ। ऋषिबीका कारण हत्या गरिएको अभियुक्तको साबिती बयान। जिल्ला अदालतबाट म्याद थप। सीमामा नेपाली नागरिक नै नेपाली सुरक्षाकर्मीबाट प्रताडित हुँदै सामान किन्न सीमा पारी गएकालाई केरकार। सामान जफत गरेर अनाहकमा दुःख दिने गरेको गुनासो। गुल्मीको चन्द्रकोट गाउँपालिकाको गोठबाट सुरु भएको स्वास्थ्य चौकीको बन्ने भयो आफ्नै भवन। भण्डारी दाजुभाइले गरे 5 रोपनी जग्गा सहयोग। जुम्लाको चन्दननाथ नगरपालिकाका सबै वडामा स्वास्थ्य सेवा। 20,884 नागरिक उपचारको पहुँचमा। घर आँगनमै उपचार पाउँदा स्थानीय भए खुसी। र पाल्पाको रामपुर नगरपालिकामा प्रशोधित घाँसले पशुपालन फस्टायो। व्यावसायिक पशुपालनमा प्रदेश सरकारको 25 लाख अनुदान। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।